कतारको फायर अलार्म काम हामीले गर्ने काम चाहिँ यही हो, यही लगाउनु पर्छ। अनि यसलाई चाहिँ ब्रेक ग्लास पनि भन्छ। अनि यसमा चाहिँ यो चाबी लायो भने यो चाबी हुन्छ, चाबी ओपन गर्यो भने अनि यता घन्टी बज्नु थाल्छ। यो फायर बेल भन्छ यसलाई। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ, यसलाई चाहिँ बार सिटी भन्छ। अनि यो चाहिँ हाम्रो स्मोक डिटेक्टर हो। यसले चाहिँ अब सर्ट भयो भने धुवा आयो भने थाहा पाउने काम गर्छ। देखिरहेको जुन छ यो चाहिँ अर्कै कम्पनी हो हाम्रो होइन। यसमा चाहिँ काम हुँदैछ, हाम्रोमा चाहिँ सिद्धिन आँटिसकेको छ काम। अनि यो चाहिँ जुन अहिले मैले भिडियो गरिरहेको छु यो चाहिँ एउटा मार्केट हो। यो चाहिँ एउटा मार्केट हो, यसमा अब पछि मार्केट हुन्छ। यसले चाहिँ कम्प्लिट भएको छैन। सीसी क्यामेरा यहाँ पनि छ हाम्रो एउटा बेल अनि ब्रेक ग्लास। यसलाई चाहिँ भन्छ फायर फाइटिङ। यसमा हाम्रो वायर कनेक्सन हुन्छ। यो सानो बक्स छ नि, रेड बक्स, यहाँ फोन मारेगा नहीं, वीडियो करेगा, वीडियो कर रहे हैं, मुल्क बेचने का है ना। कैसा काम होता है, कैसे करता है, देखाने का ना पूरा आदमी का। यो चाहिँ हाम्रो मेन प्यानल हो। यहाँबाट सबै सिस्टमहरू चल्छ। अनि यहाँ हाम्रो बोलिरहेछ नि कोने कोने, यो चाहिँ हाम्रो काम गर्ने बन्धु हो केरलाको।